हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले भगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए यस्तो अपूर्व रोटी कसले भगाएछ? मेरा पति घर छैन, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उसलाई नखुवाई एक्लै कसरी खुवाऊ? उसको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गई। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर यस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब 4मा 2-2 रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रभावले नाग र नागिनीको भेट भयो अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले भगाएको यो 4 रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 रोटी बाँडेर खाउँला भने गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडिरहेको बल्ल सन्तोष भए ल खानुहोस् भने आफूसित भएको 4 रोटी 2 रोटी दिन अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो, जसले यी रोटी भगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु जसले यो रोटी भगायो त्यसलाई नवग्रहले पीडा नगरुन्, राज्य लक्ष्मी त्यसको वशमा रहन्, फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्नो आश्रममा गए। त्यसपछि लावण्य देशका महिलाहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्तै किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी दीप कन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हो? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देव कन्या वा अप्सरा कन्या केही होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्राह्मणीको पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए, मैले पनि उसैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गुमा ब्राह्मणीको पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए। हे महाराज भने चन्द्रावतीले भनेका सब कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकी छिन्, हुन् कि होइनन्
विचार गरी बक्सोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले गर्दा उसलाई बिर्सिरहेको थिए। अब तिमीहरू सबैजना गई ढाकेर ल्याओ भने उत्तम वस्त्र अलङ्कार पहिराइदिए पठाइदिए अनि मन्त्रीहरूलाई ढाकेर भने हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरूले नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्य गरेर लिन जाउँ, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भने आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा शहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। साथै सबै चन्द्रावतीका पुगेर प्रणाम गरी हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएन, हामीहरू आयौँ, यो पालकी र वस्त्रभूषण ल्याएका छौँ, पहिरेर छिट्टै जाउँ। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर हे सुस्तानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो, हे ईश्वरी हजुरलाई कोटि कोटि नमस्कार। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो, हे लोकेश्वरी हजुरलाई कोटि कोटि प्रणाम छ। हे भगवानी, हजुरको कृपाले ब्रह्माजीले 14 भुवनको सृष्टि गरे, यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगतेश्वरी हजुरको दयाले म पनि लावण्य देशको रानी हुन आँटे भने बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरही पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए, हत्तपत्त गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइ निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भने पहिले दगुर्दा कसैको हात र कसैको खुट्टा भाँचियो। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराजलाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनेर टोलीहरू पठाएको थिएँ, ती टोलीहरू पनि आजसम्म फर्किएर यहाँ आएनन्, तिमीले पनि आउन धेरै विलम्ब गर्यौ, म राजा भएको तिमीले थाहा पाइनौ कि, मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ, फेरि शाली नदीको तटमा आएर एक्लै किन बसे कि, मलाई त लापण्डे देशका प्रजाहरूले भनेर यो थाहा पाए, फेरि तिमी पनि पहिलेको जस्ती छैनौ, अत्यन्त तेजस्वी भइछौ, आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराजले राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतै बसिरहेको थिएँ, हजुरले डोलीहरू डाक्न पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र मातापितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भने अत्पत्ताइरहेको थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ, त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिरहेका रहेछ। डोलीहरूले देखेर डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी
अप्सराहरूले व्रत गरेको स्थानमा गए। उनीहरूको संसर्गमा पूजा गरेर प्रसादले मनेर आए, मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र टोलीबाट ओली टोलीहरूलाई हातबाट प्रसाद खोसी थुथु गरी खुट्टाले कुल्चेर दलीमली पारी मिल्काइदिए र टोलीहरूलाई बेसरी हप्काए। छिटो लैजाओ भन्दै श्री सुस्तानी परमेश्वरीको अनेक प्रकारले पनि निन्दा गरे। बिचरा टोलीहरू केही बोल्न नसकी चुपचाप ढोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साहित्यद्वारा चाँगुद्वारा पानी पर्न लाग्दा आकाशमा चदुवा टागे जस्तै मेघ उठेर ठुलो पानीको साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म ढोलीबाट लडी साली नदीमा परे। ढोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने कहिले चेष्टा आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पल्टिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यहाँबाट आए। मैले कहाँ जान लागेको भनेर सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिमीहरूले भोजन गरेर घर फर्कन लाग्दा आएर हे पापिनी तेरो निमित्त हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राज्यको भण्डार नै सुकियो। राजा मातालाई खान भनेर पकाइरहेको भात रहेछ त्यही ल्याइदिएको छौ भने मलाई पातमा भात दिए। भोकले आतिरहेको हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो मुख धोएर खा अनि श्री सुस्तानी परमेश्वरीको व्रत गरेस् भनेर त तेरो समस्त पाप रोग नाश हुनेछ भने ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर म माथि आई मुखै नधोएर खान तयार भए त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाइ लग्यो अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखे अनि चार हात पाउ टेकी गई तिनीहरू को हो केही खानेकुरा भए मलाई दियो पुण्य होला म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने हामी इन्द्रका अप्सरा हौ श्री सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा आएर स्नान गर्न आएका हौ। हे पापिनी तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो अब त श्री सुस्तानी परमेश्वरीको व्रत गर त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःख सिन्धुबाट पार पाओलिस। अनि मैले भने म यस्तो स्थितिमा परेको पापिनीले यो व्रत कसरी गर्नेछु सामग्री को देला के चाहिन्छ मेरो कुरा सुनि तिनीहरू व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री सुस्तानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीं आए। हे स्वामी महिना दिनमै श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो। हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने हे अप्सरा हो तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमा दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो अब श्री सुस्तानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन।
कसरी गर्ने भन्दा अफसरहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सर सामग्री कल्पना गरेर त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए, हे सुन्दरी आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पुष्प 8 पान 8 गुटका सुपारी 8 एकी सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टै भेट होस् भनेर बगाइदिएँ। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनेर तम तयार भइरहेको थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरीभन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैन भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ता जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भने चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ॐ श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।